फिफ्थ डे, पाँचों दिन। वर्तमान काल, प्रेजेंट टेन्स। अंग्रेजी भाषाમાં વર્તમાન કાલको ક્રિયાलाई 4 ભાગમાં બાણીएको छ। राम पढ्छ, राम स्टडीज, राम पढ्दैछ, राम इज स्टडिङ, रामले पढ्यो, राम हैज स्टडीड, राम बिहानदेखि पढिरहेको छन्, राम हैज बीन स्टडिङ सिन्स मर्निङ। यहाँ प्रथम वाक्यमा क्रिया वर्तमान कालको त छ तर काल निश्चित छैन। राम स्टडीज, राम पढ्छ तर थाहा छैन कति बेला पढ्दैछ। दोस्रो वाक्यमा राम इज स्टडिङ, राम पढ्दैछ, वर्तमान कालको क्रिया चलिरहेको छ। तेस्रो वाक्यमा राम हैज स्टडीड, रामले पढ्यो अर्थात् क्रिया भइसकेको छ तर धेरै समय बितेको। चौथो वाक्यमा राम हैज बीन स्टडिङ सिन्स मर्निङ, राम बिहानदेखि पढिरहेका छन् अर्थात् क्रिया एक निश्चित समयदेखि चलिरहेको छ। वर्तमान कालका यी 4 भेदलाई क्रमशः प्रेजेन्ट इन्डेफिनाइट, प्रेजेन्ट कन्टिन्युअस, प्रेजेन्ट पर्फेक्ट र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस भनिन्छ। प्रेजेन्ट पर्फेक्टलाई नेपालीमा आसन्त भूत पनि भनिन्छ। वर्तमान काल, प्रेजेन्ट टेन्स, डज र डु। राम, के तिमी अंग्रेजी पढ्छौ? राम, डु यु रिड इङ्ग्लिस? श्याम, हो म अंग्रेजी पढ्छु। श्याम, यस आई डु। राम, के लता तिम्रो घरमा आउँछिन्? राम, डस लता कम टु योर हाउस? श्याम, हो उनी कहिलेकाहीँ आउँछिन्। श्याम, यस शी कम्स समटाइम्स। राम, के अरू मित्र पनि तिम्रोमा आउँछन्? राम, डु अदर फ्रेन्ड्स अल्सो कम टु यु? श्याम, हो अरू मित्र पनि मेरोमा आउँछन्। श्याम, यस अदर अल्सो कम। राम, के तिमी पोखरा बस्छौ? राम, डु यु स्टे इन पोखरा? श्याम, होइन म काठमाडौँ बस्छु। श्याम, नो आई स्टे इन काठमाडौँ। वर्तमान काल, प्रेजेन्ट टेन्स, इज आर एम। बाला, के तिमीले खोजेको पुस्तक यही हो? बाला, इज द बुक यु आर लुकिङ फोर? माला, हो मैले खोजेको यही हो। माला, यस दिस इज इट। बाला, के कमला त्यही पुस्तक पढ्दै छिन्? बाला, इज कमला रिडिङ द सेम बुक? माला, होइन त्यो अर्कै पुस्तक हो। माला, नो द्याट इज डिफरेन्ट वान। बाला, के तिमी अहिले बजार जाँदैछौ? बाला, आर यु गोइङ टु मार्केट नाउ? माला, होइन म बजार जान्न। माला, नो आई एम नट। बाला, के तिम्रा बुवा सरकारी नोकरी गर्नुहुन्छ? बाला, इज योर फादर इन गभर्मेन्ट सर्भिस? माला, होइन मेरो बुवा व्यापारी हुनुहुन्छ। माला, नो ही इज अ बिजनेसम्यान। बाला, के तिम्रा भाइ कुनै परीक्षाको तयारी गर्दैछन्? बाला, इज योर ब्रदर प्रिपेरिङ फर सम एक्जामिनेसन? वर्तमान काल, प्रेजेन्ट टेन्स, हैज र हैव। मोहन, के तिमीले राधालाई कुनै पत्र लेख्यौ? मोहन, हैव यु रिटन एनी लेटर टु राधा? सोहन, हो मैले उनलाई लेखेँ। सोहन, आई हैव रिटन टु हर। मोहन, के उनले पत्रको जवाब दिइन्? मोहन, हैज शी रिप्लाइड टु योर लेटर? सोहन, होइन उनले दिइनन्। सोहन, नो शी हैजेन्ट। मोहन, तिमीले खाना खायौ? मोहन, हैव यु टेकन योर मिल्स? सोहन, होइन मैले बिहानको खाजा पेटभरि खाएको थिएँ। सोहन,
नो आई हैड अ हैवी ब्रेकफास्ट इन द मॉर्निंग. मोहन, तिमी उनको घरमा गएका थियो? मोहन, डिड यू गो टू हिज प्लेस? सोहन, होइन, अब मलाई जानु छ. सोहन, नो आई हैव यट टू गो. वर्तमान काल प्रेजेंट टेंस हैज बीन, हैव बीन. श्याम, बिहानदेखि तिमी के गरिरहेको छौ? श्याम, व्हाट हैव यू बीन डुइङ सिन्स मॉर्निङ? गोपाल, म बिहानदेखि यो पुस्तक पढ्दैछु. गोपाल, आई हैव बीन रिडिङ दिस बुक सिन्स मॉर्निङ. श्याम, के हिजोदेखि यहाँ पनि वर्षा भइरहेको छ? श्याम, हैज इट बीन रेनिङ हियर अल्सो सिन्स यस्टरडे? गोपाल, हो, वर्षा भइरहेको छ, तर बीच-बीचमा. श्याम, के पानी धेरै बेरदेखि उम्लिँदैछ? श्याम, हैज द वाटर बीन बोइलिङ फॉर लङ? गोपाल, होइन, अहिले केही बेरदेखि उम्लिँदैछ. गोपाल, नो, इट हैज बीन बोइलिङ ओन्ली फॉर अ लिटल टाइम. वर्तमान काल प्रेजेंट टेंस स्मरणीय टू रिमेम्बर. तिमी पत्र लेख्दैछौ? यू राइटिङ अ लेटर? तिमीले पत्र लेखेका छौ? यू हैव रिटन अ लेटर? यी दुवै सकारात्मक अफर्मेटिभ वाक्य हुन्. यी वाक्यलाई नकारात्मक नेगेटिभ र प्रश्नवाचक इन्ट्रोगेटिभ वाक्यहरूमा यस प्रकार परिवर्तन गर्न सकिन्छ. नकारात्मक नेगेटिभ. यू आर नॉट राइटिङ अ लेटर. तिमीले पत्र लेख्दैनौ? यू हैव नॉट रिटन अ लेटर. तिमीले पत्र लेखेका छैनौ? प्रश्नवाचक इन्ट्रोगेटिभ. आर यू राइटिङ अ लेटर? के तपाईले पत्र लेख्दै हुनुहुन्छ? हैव यू रिटन अ लेटर? चिट्ठी लेख्नुभयो? तपाईले देख्नुभयो? सकारात्मक वाक्यहरूलाई नकारात्मक वाक्य बनाउनका लागि सहायक क्रिया आर हैव का पछि नॉट जोड्नु पर्छ. यस्तै प्रकारले प्रश्नवाचक वाक्यहरूमा सहायक क्रिया आर हैव वाक्यका सुरुमा प्रयोग भएका छन्. यसबाट हामीले के सिक्यौं भने प्रेजेन्ट कन्टिन्युअस टेन्स र प्रेजेन्ट पर्फेक्ट टेन्समा सकारात्मक, नकारात्मक तथा प्रश्नवाचक वाक्य सजिलै बनाउन सकिन्छ. फिफ्थ डे, पाँचौं दिन. वर्तमान काल प्रेजेन्ट टेन्स. अंग्रेजी भाषामा वर्तमान कालको क्रियालाई 4 भागमा बाँडिएको छ. राम पढ्छ. राम स्टडीज. राम पढ्दैछ. राम इज स्टडीइङ. रामले पढ्यो. राम हैज स्टडीड. राम बिहानदेखि पढिरहेको छन्. राम हैज बीन स्टडीइङ सिन्स मॉर्निङ. यहाँ प्रथम वाक्यमा क्रिया वर्तमान कालको त छ, तर काल निश्चित छैन. राम स्टडीज. राम पढ्छ, तर थाहा छैन कति बेला पढ्दैछ. दोस्रो वाक्यमा राम इज स्टडीइङ. राम पढ्दैछ, वर्तमान कालको क्रिया चलिरहेको छ. तेस्रो वाक्यमा राम हैज स्टडीड. रामले पढ्यो, अर्थात् क्रिया भइसकेको छ, तर धेरै समय बितेको. चौथो वाक्यमा राम हैज बीन स्टडीइङ सिन्स मॉर्निङ. राम बिहानदेखि पढिरहेका छन्, अर्थात् क्रिया एक निश्चित समयदेखि चलिरहेको छ. वर्तमान कालका यी 4 भेदलाई क्रमशः प्रेजेन्ट इन्डेफिनाइट, प्रेजेन्ट कन्टिन्युअस, प्रेजेन्ट पर्फेक्ट र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस भनिन्छ. प्रेजेन्ट पर्फेक्टलाई नेपालीमा आसन्त भूत पनि भनिन्छ. वर्तमान काल प्रेजेन्ट टेन्स डज र डु.
राम के तिमी अंग्रेजी पढ्छौ? राम डू यू रीड इंग्लिश? श्याम हो म अंग्रेजी पढ्छु। श्याम यस आई डू। राम के लता तिम्रो घरमा आउँछिन्? राम डस लता कम टू योर हाउस? श्याम हो उनी कहिलेकाहीँ आउँछिन्। श्याम यस शी कम्स समटाइम्स। राम के अरू मित्र पनि तिम्रोमा आउँछन्? राम डू अदर फ्रेन्ड्स अल्सो कम टू यू? श्याम हो अरू मित्र पनि मेरोमा आउँछन्। श्याम यस अदर अल्सो कम। राम के तिमी पोखरा बस्छौ? राम डू यू स्टे इन पोखरा? श्याम होइन म काठमाडौँ बस्छु। श्याम नो आई स्टे इन काठमाडौँ। वर्तमान काल प्रेजेंट टेंस इज आर एम। बाला के तिमीले खोजेको पुस्तक यही हो? बाला इज द बुक यू आर लुकिङ फोर? माला हो मैले खोजेको यही हो। माला यस दिस इज इट। बाला के कमला त्यही पुस्तक पढ्दै छिन्? बाला इज कमला रिडिङ द सेम बुक? माला होइन त्यो अर्कै पुस्तक हो। माला नो द्याट इज डिफरेन्ट वान। बाला के तिमी अहिले बजार जाँदैछौ? बाला आर यू गोइङ टु मार्केट नाउ? माला होइन म बजार जान्न। माला नो आई एम नॉट। बाला के तिम्रा बुवा सरकारी नोकरी गर्नुहुन्छ? बाला इज योर फादर इन गभर्मेन्ट सर्भिस? माला होइन मेरो बुवा व्यापारी हुनुहुन्छ। माला नो ही इज अ बिजनेसम्यान। बाला के तिम्रा भाइ कुनै परीक्षाको तयारी गर्दैछन्? बाला इज योर ब्रदर प्रिपेयरिङ फर सम एक्जामिनेसन? वर्तमान काल प्रेजेंट टेंस हैज र हैव। मोहन के तिमीले राधालाई कुनै पत्र लेख्यौ? मोहन हैव यू रिटन एनी लेटर टु राधा? सोहन हो मैले उनलाई लेखेँ। सोहन आई हैव रिटन टु हर। मोहन के उनले पत्रको जवाब दिइन्? मोहन हैज शी रिप्लाइड टु योर लेटर? सोहन होइन उनले दिइनन्। सोहन नो शी हैजेन्ट। मोहन तिमीले खाना खायौ? मोहन हैव यू टेकन योर मिल्स? सोहन होइन मैले बिहानको खाजा पेटभरि खाएको थिएँ। सोहन नो आई हैड अ हेभी ब्रेकफास्ट इन द मर्निङ। मोहन तिमी उनको घरमा गएका थियौ? मोहन डिड यू गो टु हिज प्लेस? सोहन होइन अब मलाई जानु छ। सोहन नो आई हैव यट टु गो। वर्तमान काल प्रेजेंट टेंस हैज बीन हैव बीन। श्याम बिहानदेखि तिमी के गरिरहेको छौ? श्याम वाट हैव यू बीन डुइङ सिन्स मर्निङ? गोपाल म बिहानदेखि यो पुस्तक पढ्दैछु। गोपाल आई हैव बीन रिडिङ दिस बुक सिन्स मर्निङ। श्याम के हिजोदेखि यहाँ पनि वर्षा भइरहेको छ? श्याम हैज इट बीन रेनिङ हियर अल्सो सिन्स यस्टरडे? गोपाल हो वर्षा भइरहेको छ तर बीचबीचमा। श्याम के पानी धेरै बेरदेखि उम्लिँदैछ? श्याम हैज द वाटर बीन बोइलिङ फर लङ? गोपाल होइन अहिले केही बेरदेखि उम्लिँदैछ। गोपाल नो इट हैज बीन बोइलिङ ओन्ली फर अ लिटल टाइम। वर्तमान काल प्रेजेंट टेंस स्मरणीय टु रिमेम्बर। तिमी पत्र लेख्दैछौ? यु राइटिङ अ लेटर?
तिमीले पत्र लेखेका छौ। यु हेभ रिटन अ लेटर। यी दुवै सकारात्मक अफर्मेटिभ वाक्य हुन्। यी वाक्यलाई नकारात्मक नेगेटिभ र प्रश्नवाचक इन्ट्रोगेटिभ वाक्यहरूमा यस प्रकार परिवर्तन गर्न सकिन्छ। नकारात्मक नेगेटिभ। यु आर नट राइटिङ अ लेटर। तिमीले पत्र लेख्दैनौ। यु हेभ नट रिटन अ लेटर। तिमीले पत्र लेखेका छैनौ। प्रश्नवाचक इन्ट्रोगेटिभ। आर यु राइटिङ अ लेटर? के तपाईले पत्र लेख्दै हुनुहुन्छ? हेभ यु रिटन अ लेटर? चिट्ठी लेख्नुभयो? तपाईले देख्नुभयो। सकारात्मक वाक्यहरूलाई नकारात्मक वाक्य बनाउनका लागि सहायक क्रिया आर हेभका पछि नट जोड्नु पर्छ। यस्तै प्रकारले प्रश्नवाचक वाक्यहरूमा सहायक क्रिया आर हेभ वाक्यका सुरुमा प्रयोग भएका छन्। यसबाट हामीले के सिक्यौँ भने प्रेजेन्ट कन्टिन्युअस टेन्स र प्रेजेन्ट पर्फेक्ट टेन्समा सकारात्मक, नकारात्मक तथा प्रश्नवाचक वाक्य सजिलै बनाउन सकिन्छ। फिफ्थ डे, पाँचौं दिन। वर्तमान काल प्रेजेन्ट टेन्स। अंग्रेजी भाषामा वर्तमान कालको क्रियालाई 4 भागमा बाँडिएको छ। राम पढ्छ। राम स्टडीज। राम पढ्दैछ। राम इज स्टडिङ। रामले पढ्यो। राम हेज स्टडीड। राम बिहानदेखि पढिरहेको छन्। राम हेज बीन स्टडिङ सिन्स मर्निङ। यहाँ प्रथम वाक्यमा क्रिया वर्तमान कालको त छ, तर काल निश्चित छैन। राम स्टडीज। राम पढ्छ तर थाहा छैन कति बेला पढ्दैछ। दोस्रो वाक्यमा राम इज स्टडिङ। राम पढ्दैछ, वर्तमान कालको क्रिया चलिरहेको छ। तेस्रो वाक्यमा राम हेज स्टडीड। रामले पढ्यो, अर्थात् क्रिया भइसकेको छ तर धेरै समय बितेको। चौथो वाक्यमा राम हेज बीन स्टडिङ सिन्स मर्निङ। राम बिहानदेखि पढिरहेका छन्, अर्थात् क्रिया एक निश्चित समयदेखि चलिरहेको छ। वर्तमान कालका यी 4 भेदलाई क्रमशः प्रेजेन्ट इन्डेफिनाइट, प्रेजेन्ट कन्टिन्युअस, प्रेजेन्ट पर्फेक्ट र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस भनिन्छ। प्रेजेन्ट पर्फेक्टलाई नेपालीमा आसन्त भूत पनि भनिन्छ। वर्तमान काल प्रेजेन्ट टेन्स डज र डु। राम, के तिमी अंग्रेजी पढ्छौ? राम, डु यु रिड इङ्ग्लिस? श्याम, हो म अंग्रेजी पढ्छु। श्याम, यस आई डु। राम, के लता तिम्रो घरमा आउँछिन्? राम, डज लता कम टु योर हाउस? श्याम, हो उनी कहिलेकाहीँ आउँछिन्। श्याम, यस शी कम्स समटाइम्स। राम, के अरू मित्र पनि तिम्रोमा आउँछन्? राम, डु अदर फ्रेन्ड्स अल्सो कम टु यु? श्याम, हो अरू मित्र पनि मेरोमा आउँछन्। श्याम, यस अदर अल्सो कम। राम, के तिमी पोखरा बस्छौ? राम, डु यु स्टे इन पोखरा? श्याम, होइन म काठमाडौँ बस्छु। श्याम, नो आई स्टे इन काठमाडौँ। वर्तमान काल प्रेजेन्ट टेन्स इज आर एम। बाला, के तिमीले खोजेको पुस्तक यही हो? बाला, इज द बुक यु आर लुकिङ फोर? माला, हो मैले खोजेको यही हो। माला, यस दिस इज इट। बाला, के कमला त्यही पुस्तक पढ्दै छिन्? बाला, इज कमला रिडिङ द सेम बुक? माला, होइन त्यो अर्कै पुस्तक हो। माला, नो द्याट इज डिफरेन्ट वान। बाला, के तिमी अहिले बजार जाँदैछौ? बाला, आर यु गोइङ टु मार्केट नाउ?
माला होइन म बजार जान्न। माला नो आई एम नॉट। बाला के तिम्रा बुवा सरकारी नौकरी गर्नुहुन्छ? बाला इज योर फादर इन गभर्मेन्ट सर्भिस? माला होइन मेरो बुवा व्यापारी हुनुहुन्छ। माला नो ही इज अ बिजनेसम्यान। बाला के तिम्रा भाइ कुनै परीक्षाको तयारी गर्दैछन्? बाला इज योर ब्रदर प्रिपेयरिङ फर सम एक्जामिनेसन? वर्तमान काल प्रेजेन्ट टेन्स हैज र हैव। मोहन के तिमीले राधालाई कुनै पत्र लेख्यौ? मोहन हैव यू रिटन एनी लेटर टु राधा? सोहन हो मैले उनलाई लेखेँ। सोहन आई हैव रिटन टु हर। मोहन के उनले पत्रको जवाब दिइन्? मोहन हैज शी रिप्लाइड टु योर लेटर? सोहन होइन उनले दिइनन्। सोहन नो शी हैजेन्ट। मोहन तिमीले खाना खायौ? मोहन हैव यू टेकन योर मिल्स? सोहन होइन मैले बिहानको खाजा पेटभरि खाएको थिएँ। सोहन नो आई हैड अ हेभी ब्रेकफास्ट इन द मर्निङ। मोहन तिमी उनको घरमा गएका थियौ? मोहन डिड यू गो टु हिज प्लेस? सोहन होइन अब मलाई जानु छ। सोहन नो आई हैव यट टु गो। वर्तमान काल प्रेजेन्ट टेन्स हैज बीन हैव बीन। श्याम बिहानदेखि तिमी के गरिरहेको छौ? श्याम वाट हैव यू बीन डुइङ सिन्स मर्निङ? गोपाल म बिहानदेखि यो पुस्तक पढ्दैछु। गोपाल आई हैव बीन रिडिङ दिस बुक सिन्स मर्निङ। श्याम के हिजोदेखि यहाँ पनि वर्षा भइरहेको छ? श्याम हैज इट बीन रेनिङ हियर अल्सो सिन्स यस्टरडे? गोपाल हो वर्षा भइरहेको छ तर बीचबीचमा। श्याम के पानी धेरै बेरदेखि उम्लिँदैछ? श्याम हैज द वाटर बीन बोइलिङ फर लङ? गोपाल होइन अहिले केही बेरदेखि उम्लिँदैछ। गोपाल नो इट हैज बीन बोइलिङ ओन्ली फर अ लिटल टाइम। वर्तमान काल प्रेजेन्ट टेन्स स्मरणीय टु रिमेम्बर। तिमी पत्र लेख्दैछौ? यु राइटिङ अ लेटर? तिमीले पत्र लेखेका छौ? यु हैव रिटन अ लेटर? यी दुवै सकारात्मक अफर्मेटिभ वाक्य हुन्। यी वाक्यलाई नकारात्मक नेगेटिभ र प्रश्नवाचक इन्ट्रोगेटिभ वाक्यहरूमा यस प्रकार परिवर्तन गर्न सकिन्छ। नकारात्मक नेगेटिभ यु आर नॉट राइटिङ अ लेटर। तिमीले पत्र लेख्दैनौ? यु हैव नॉट रिटन अ लेटर। तिमीले पत्र लेखेका छैनौ? प्रश्नवाचक इन्ट्रोगेटिभ आर यु राइटिङ अ लेटर? के तपाईले पत्र लेख्दै हुनुहुन्छ? हैव यु रिटन अ लेटर? चिट्ठी लेख्नुभयो? तपाईले देख्नुभयो। सकारात्मक वाक्यहरूलाई नकारात्मक वाक्य बनाउनका लागि सहायक क्रिया आर हैवका पछि नट जोड्नु पर्छ। यस्तै प्रकारले प्रश्नवाचक वाक्यहरूमा सहायक क्रिया आर हैव वाक्यका सुरुमा प्रयोग भएका छन्। यसबाट हामीले के सिक्यौँ भने प्रेजेन्ट कन्टिन्युअस टेन्स र प्रेजेन्ट पर्फेक्ट टेन्समा सकारात्मक, नकारात्मक तथा प्रश्नवाचक वाक्य सजिलै बनाउन सकिन्छ।